नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौँ र अहिले चाहिँ हामी न्युट्रिसन अन्तर्गतका भिडियोहरू डिस्कस गरिरहेका छौँ, जसमा हामीले पहिलो भिडियो न्युट्रिसन अन्तर्गत चाहिँ म्याक्रोन्युट्रियन्ट्स अन्तर्गत हामीले कुरा गर्यौँ, जसमा हामीले फ्याट, प्रोटिन अनि कार्बोहाइड्रेटको बारेमा डिस्कस गर्यौँ। त्यस्तै न्युट्रिसनको सेकेन्ड भिडियो अर्थात् पछिल्लो भिडियोमा चाहिँ हामीले फ्याट सोलुबल भिटामिन्स अन्तर्गत हामीले भिटामिन ए, डी, ई र के को डिस्कस गर्यौँ। त्यस्तै आजको भिडियोमा चाहिँ हामीले वाटर सोलुबल भिटामिन्सको बारेमा डिस्कस गर्छौँ। साथीहरू, तपाईले यदि पछिल्लो भिडियो भिटामिन्सको हेर्नु भएको छैन भने कृपया च्यानल भिजिट गर्नुहोला अथवा लिङ्क डिस्क्रिप्सनमा त्यहाँबाट हेर्नुहोला। हैन भने माथि आई बटनमा लिङ्क आएको छ होला, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ हामी वाटर सोलुबल भिटामिन भनेर यसको बारेमा हामी डिस्कस गर्छौँ। वाटर सोलुबल भिटामिनहरू कुन कुन हुन् र यसको डेली रिक्वायरमेन्ट्सहरू के छ त्यो हामी हेर्छौँ अहिले। साथीहरू, कृपया तपाईहरु च्यानल सब्स्क्राइब गरेर साथ दिनुहोला र यो भिडियो मन परेमा कृपया लाइक गर्नुहोला र साथीहरूसँग सेयर गर्नुहोला। अब चाहिँ हामी विषयवस्तुतर्फ लाग्छौँ। साथीहरू, वाटर सोलुबल भिटामिनको हामी कुरा गर्छौँ। साथीहरू, मिस्टेक भइरहेछ यहाँ, यो वाटर सोलुबल हुनुपर्ने। वाटर सोलुबल भिटामिन्स आर भिटामिन बी कम्प्लेक्स एन्ड सी, अर्थात् भिटामिन बी कम्प्लेक्स र सी चाहिँ भिटामिन सी चाहिँ वाटर सोलुबल भिटामिन हो। र अब चाहिँ हामी भिटामिन बी कम्प्लेक्स अन्तर्गतका भिटामिनहरू डिस्कस गर्नेछौँ। साथीहरू, भिटामिन बी कम्प्लेक्स किन भनिएको हो भने किनभने यसमा विभिन्न भिटामिनहरूको सब ग्रुपहरू छ, अर्थात् भिटामिन बी को विभिन्न सब ग्रुप भएकोले यसलाई भिटामिन बी कम्प्लेक्स भनेको हो। जसमध्ये हाम्रो पहिलो रहेको चाहिँ भिटामिन बी कम्प्लेक्स अन्तर्गत B1, जसलाई हामी थाइमिन भनेर पनि चिन्छौँ, अर्थात् भिटामिन B1 भनेको थाइमिन हो। इट इज रिक्वायर्ड फर मेटाबोलिजम अफ इनर्जी, अर्थात् भिटामिन B1 को प्रयोग चाहिँ मेटाबोलिजम अफ इनर्जी अर्थात् थाइमिनको प्रयोग चाहिँ इनर्जीको मेटाबोलिजम गर्नको लागि उपयोगी रहेको छ यो थाइमिन। त्यस्तै मेन सोर्स अफ इनर्जी इज अनपोलिस्ड राइस और होल ग्रेन, अर्थात् थाइमिनको मेन सोर्स चाहिँ अनपोलिस्ड राइस हो, अर्थात् पोलिस नगरेको राइस। त्यस्तै होल ग्रेन भन्नाले चाहिँ सिरियल्सलाई बुझिन्छ। साथीहरू, यो एमसीक्यूमा सोध्ने क्वेसन हो कि सोर्स अफ थाइमिन कुन हो। त्यस्तो अवस्थामा हामी अनपोलिस्ड राइस र होल ग्रेन अर्थात् सिरियल्स भनेर बुझ्नुपर्छ। त्यस्तै थाइमिन डिफिसियन्सी युजुअली अकर्स इन क्रोनिक अल्कोहल, अर्थात् जो मान्छेहरूले धेरै अल्कोहल खान्छ अर्थात् रक्सी खान्छन्, त्यस्तो अवस्थामा चाहिँ यो थाइमिनको डिफिसियन्सी देखा पर्न सक्छ। त्यसैले हामी यो डायग्नोसिस गर्नुपर्छ कि क्रोनिक अल्कोहलिजम छ भने त्यस्तो अवस्थामा थाइमिन डिफिसियन्सी हुन सक्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ पोइन्ट हाम्रो पारा बोइलिङ अफ राइस हेल्प्स टु प्रिजर्भ थाइमिन, अर्थात् पारा बोइलिङ भनेको सेमी बोइलिङ अर्थात् हल्का मात्र बोइल गर्नु हो र यसले चाहिँ यो थाइमिनलाई प्रिजर्भ गर्छ, अर्थात् राइसलाई चाहिँ पारा बोइलिङ मेथडबाट हामीले कुक गर्यो भने त्यस्तो अवस्थामा थाइमिन प्रिजर्भ हुने चान्स धेरै हुन्छ। त्यसैले यो पारा बोइलिङ भन्ने शब्द यो टर्म चाहिँ निकै इम्पोर्टेन्ट रहेको छ यो B1 अन्तर्गत, भिटामिन B1 अन्तर्गत। त्यस्तै थाइमिन एक्ट एज अ एन्टिडोट अफ इथानोल अल्कोहल, अर्थात् इथानोल अल्कोहलको पोइजनिङको केसमा हामीले थाइमिन चाहिँ युज गर्छौँ। यो पनि इम्पोर्टेन्ट रहेको छ एमसीक्यूको हिसाबले कि इथानोल अल्कोहलको एन्टिडोटको रूपमा के प्रयोग गरिन्छ। त्यस्तो अवस्थामा हामीले थाइमिन भनेर बुझ्नुपर्छ। अब चाहिँ हामी यसको डेली रिक्वायरमेन्टको कुरा गर्छौँ, अर्थात् एक दिनमा हामीलाई चाहिँ थाइमिन कति मात्रामा चाहिन्छ। त्यस्तो अवस्थामा हामीले 1.5 mg पर डे, अर्थात् एक दिनमा हामीले 1.5 मिलिग्राम चाहिँ हाम्रो बडीलाई चाहिन्छ यो थाइमिन अर्थात् B1। डिफिसियन्सी कजेज बेरी, अर्थात् भिटामिन B1 को डिफिसियन्सी भयो भने त्यस्तो अवस्थामा बेरी भन्ने रोग हुन सक्छ। र यो बेरी जम्मा 3 प्रकारको रहेछ, जसमा ड्राई बेरी, वेट बेरी र इन्फेन्टाइल बेरी भनेर भनिन्छ। जसमा ड्राई बेरी भनेको चाहिँ हामी मेनली चाहिँ पेरिफेरल न्युराइटिसलाई बुझ्छौँ ड्राई बेरी भन्नाले, र यो वेट बेरी चाहिँ कार्डियक प्रब्लमसँग रिलेटेड छ। त्यस्तै इन्फेन्टाइल बेरी चाहिँ यो मोस्टली चाहिँ 2 महिनादेखि 6 महिनाको बच्चामा हुने बेरीलाई हामी इन्फेन्टाइल बेरी भनेर भन्छौँ। साथीहरू, यो हाम्रो रहेको थियो भिटामिन B1 अन्तर्गत अर्थात् थाइमिनको बारेमा केही इम्पोर्टेन्ट पोइन्टहरू। अब चाहिँ हामी भिटामिन बी कम्प्लेक्सको भिटामिन
B2 मा जान्छौँ। B2लाई चाहिँ हामीले राइबोफ्लाभिन भनेर भन्छौँ र यसको मेन सोर्सको रूपमा चाहिँ मिट, लिभर र मिल्क प्रोडक्ट रहेको छ, अर्थात् मासु, लिभर भन्नाले कलेजो र मिल्क प्रोडक्ट अर्थात् मिल्कहरूमा यो चाहिँ बढी मात्रामा राइबोफ्लाभिन पाइन्छ। डिफिसियन्सी कज एङ्गुलर स्टोमाटाइटिस, ग्लोसाइटिस एन्ड चेलियोसिस, अर्थात् स्टोमाटाइटिस भन्नाले चाहिँ हामी यो हाम्रो मुखको यो भित्र यो अल्सर जस्तो देखा पर्छ, अर्थात् इन्फ्लामेसन अफ सफ्ट टिस्यू हाम्रो मुखभित्रको गालाको अपोजिट तर्फ चाहिँ हुने त्यो अल्सर जस्तै हुन्छ र त्यो धेरै पोल्छ। यदि त्यहाँ मसलाहरू पर्यो भने खाने बेलामा चाहिँ तरकारी खाने बेलामा धेरै पोल्छ, त्यसलाई हामी स्टोमाटाइटिस भन्छौँ र त्यही कुरा यदि हाम्रो जिब्रोमा भयो भने त्यसलाई हामी ग्लोसाइटिस भनेर भन्छौँ। र यसको डिफिसियन्सीले गर्दा राइबोफ्लाभिनको डिफिसियन्सीले गर्दा स्टोमाटाइटिस र ग्लोसाइटिस हुन सक्छ डिफिसियन्सी। त्यस्तै इट इज रेस्पोन्सिबल फर फर्मेसन अफ म्युकस मेम्ब्रेन, अर्थात् राइबोफ्लाभिन चाहिँ म्युकस मेम्ब्रेन बनाउनमा मद्दत पुर्याउँछ र इट्स मेन्टेन र यसको म्युकस मेम्ब्रेनको मेन्टेनेन्समा पनि धेरै हेल्प गर्छ राइबोफ्लाभिनले। डेली रिक्वायरमेन्टको रूपमा हामीले चाहिँ 1.6 mg पर डे, अर्थात् एक दिनमा हामीले 1.6 मिलिग्राम राइबोफ्लाभिन चाहिँ हाम्रो बडीलाई दिनुपर्दछ मेन्टेनेन्सको लागि। त्यस्तै नेक्स्ट हामी कुरा गर्छौँ भिटामिन B3 को, अर्थात् भिटामिन B3लाई चाहिँ नियासिन या निकोटिनिक एसिड भनेर भनिन्छ र यसमा हामी फर्स्ट पोइन्ट चाहिँ ट्रिप्टोफेन इज रिक्वायर्ड फर द फर्मेसन अफ नियासिन, अर्थात् ट्रिप्टोफेन साथीहरू हामी पछिल्लो भिडियोमा डिस्कस गर्दाखेरि एसेन्सियल एमाइनो एसिडमा हामीले डिस्कस गरेका थियौँ कि ट्रिप्टोफेन मेजमा लिमिटिङ हुन्छ, अर्थात् मेजमा पाइँदैन। फर्मेसन अफ नियासिन अर्थात् ट्रिप्टोफेन चाहिँ आवश्यक पर्छ किन त नियासिन बन्नको लागि, अर्थात् भिटामिन B3 बन्नको लागि चाहिँ यो ट्रिप्टोफेन एकदमै आवश्यक रहेको छ। 60 mg अफ फर फर्मेसन अफ 1 mg, अर्थात् 60 mg ट्रिप्टोफेन चाहिन्छ 1 mg यो नियासिन अर्थात् B3 बन्नलाई। 1 mg B3 बन्नलाई चाहिँ भिटामिन B3 बन्नलाई चाहिँ 60 mg ट्रिप्टोफेन चाहिन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ, MCQ को हिसाबले सोध्न सकिन्छ हाउ मच अफ ट्रिप्टोफेन इज रिक्वायर्ड टु फर्म 1 mg अफ नियासिन। त्यस्तो अवस्थामा हामीले 60 mg याद गर्नुपर्छ। त्यस्तै नेक्स्ट पोइन्ट रहेको छ मेन सोर्स, अर्थात् सोर्स अफ भिटामिन B3 चाहिँ के छ त त्यस्तो अवस्थामा हामीले मिट, लिभर र मिट प्रोडक्टहरू अर्थात् मासु, कलेजो र मासु जन्य पदार्थहरूमा चाहिँ यो भिटामिन B3 पाइन्छ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो डिफिसियन्सी कजेज पेलेग्रा, अर्थात् B3 को डिफिसियन्सी भयो भने त्यस्तो अवस्थामा प्लेग्रा हुन सक्छ र यो प्लेग्रालाई चाहिँ 3D डिजिज भनेर पनि चाहिँ भनिन्छ। 3D डिजिज साथीहरू यसलाई आजकल 4D डिजिज भनेर पनि चाहिँ भनिन्छ, त्यसैले तपाईँ ध्यान राख्नुहोला 3D या 4D डिजिज भन्नाले चाहिँ हामी प्लेग्रा बुझ्नुपर्छ। त 3D भन्नाले के बुझ्ने त हामीले एउटा डीबाट चाहिँ डायरिया बुझ्ने, अर्को डीबाट डिमेन्सिया, त्यस्तै अर्को डीबाट चाहिँ डर्माटाइटिस र यदि 4th D आयो भने त्यस्तो अवस्थामा हामीले डेथ बुझ्नुपर्छ, अर्थात् प्लेग्रामा डेथ हुने चान्स बढी हुन्छ भनेर हामीले छुट्याउन सक्छौँ, बुझ्न सक्छौँ। र यसको डेली रिक्वायरमेन्ट अर्थात् एक दिनमा कति भिटामिन B3 चाहिन्छ त्यस्तो अवस्थामा हामीले 12 देखि 15 mg पर डे अथवा 6.6 mg पर 1000 किलो क्यालोरी, अर्थात् यदि हामीले 1000 किलो क्यालोरी इनर्जी हाम्रो बडीलाई दियो भने त्यस्तो अवस्थामा हामीले 6.6 mg चाहिँ भिटामिन B3 को सप्लाई गर्नुपर्छ। यो रहेको थियो हाम्रो डेली रिक्वायरमेन्ट। साथीहरू यो भिटामिनहरूमा हामीले याद गर्नुपर्ने कुरा भनेको डिफिसियन्सीले के हुन सक्छ र डेली रिक्वायरमेन्ट के छ र यसको मेन सोर्सहरू के छ, यो कुराहरू हाम्रो ध्यान राख्नुपर्छ भिटामिनको केसमा। त्यस्तै अब हामी चाहिँ कुरा गर्छौँ भिटामिन B5 को, जसलाई हामी पैंथोथेनिक एसिड भनेर भन्छौँ। इट इज रेस्पोन्सिबल फर फर्मेसन अफ सुप्रारेनल हार्मोन, अर्थात् सुप्रारेनल हार्मोन बन्नको लागि चाहिँ भिटामिन B5 एकदमै आवश्यक छ। गुड सोर्स इज लिभर, अर्थात् यसको सबैभन्दा मुख्य स्रोत भनेको लिभर हो र डेली रिक्वायरमेन्ट एक दिनमा हामीले 10 देखि 20 mg पर डे को हिसाबले हामीले भिटामिन B5 सप्लाई गर्नुपर्छ आफ्नो बडीलाई, अर्थात् एक दिनमा हामीले चाहिँ 10 देखि 20 mg पैंथोथेनिक एसिड चाहिँ हामी आफ्नो बडीलाई सप्लाई गर्नुपर्छ नर्मल मेन्टेनेन्सको लागि। डिफिसियन्सी कज बर्निङ फुड सिन्ड्रोम, अर्थात्
यसले चाहिँ बर्निङ फुड सिन्ड्रोम गराउन सक्छ। त्यस्तै बर्निङ सोर एन्ड फुड सिन्ड्रोम अर्थात् हाम्रो खुट्टाहरूमा सिन्ड्रोम गराउन सक्छ। बर्निङ सिन्ड्रोम, सोर र फुड सिन्ड्रोम गराउन सक्छ यदि यसको डिफिसियन्सी भयो भने भिटामिन B5 को। त्यस्तै हाम्रो नेक्स्ट रहेको छ यो भिटामिन B कम्प्लेक्स अन्तर्गतको भिटामिन B6 जसलाई हामी पाइरिडक्सिन भनेर भन्छौँ। साथीहरू कहिलेकाहीँ यो भिटामिन B6 भनेको के हो, B5 भनेको के हो यस्तो पनि सोध्न सक्छ। त्यसैले हामीले दुवै याद गर्नुपर्छ। B6 भनेको पाइरिडक्सिन हो र पाइरिडक्सिन भनेको चाहिँ B6 हो। यो कुराहरू पनि हामीले याद गर्नुपर्छ। यसमा इम्पोर्टेन्ट पोइन्ट रहेको चाहिँ इट इज रेस्पोन्सिबल फर मेटाबोलिजम अफ कार्बोहाइड्रेट, प्रोटिन एन्ड फ्याट अर्थात् कार्बोहाइड्रेट, प्रोटिन र फ्याट मेटाबोलाइज गर्नको लागि हाम्रो बडीमा मेटाबोलिजम गर्नको लागि चाहिँ हामीले B6 को आवश्यक पर्छ अर्थात् पाइरिडक्सिनको आवश्यकता पर्छ। डिफिसियन्सी युजुअली अकर इन पेसेन्ट अन्डर 80 अर्थात् जो पेसेन्ट अन्डर 80 अर्थात् एन्टी ट्युबरकुलर थेरापी अर्थात् जसले चाहिँ टिबीको ट्रिटमेन्ट पाइरहेको छ स्पेसली आइसोनियाजाइड त्यस्तो अवस्थामा चाहिँ यसको डिफिसियन्सी हुनसक्छ, पाइरिडक्सिनको डिफिसियन्सी। त्यसैले यो पनि महत्त्वपूर्ण पोइन्ट रहेको चाहिँ 80 को पेसेन्टमा चाहिँ के को डिफिसियन्सी देखा पर्न सक्छ। त्यस्तो अवस्थामा हामीले भिटामिन B6 बुझ्नुपर्छ। डिफिसियन्सी रिजल्ट्स इन पेरिफेरल न्युराइटिस साथीहरू भिटामिन B1 मा पनि कुरा गरेको थियो कि बेरी भयो भने त्यस्तो अवस्थामा ड्राइबेरी अन्तर्गत पेरिफेरल न्युराइटिस हुनसक्छ र यसमा पनि भिटामिन B6 मा पनि पेरिफेरल न्युराइटिस हुनसक्छ डिफिसियन्सीले गर्दा। र मेन सोर्स इज मिट, लिभर र मिल्क। यसमा पनि मेन सोर्स साथीहरू लगभग सबैको भिटामिन B कम्प्लेक्स अन्तर्गत सबैमा चाहिँ मेन सोर्स चाहिँ यो मिट, मिल्क र लिभर नै रहेको छ र त कुनैमा कमन पनि दिएको छ मस्ट कमन भनेर त्यो कुराहरू ध्यानमा राख्नु होला। र यसको डेली रिक्वायरमेन्टको रूपमा चाहिँ हामीले 2 mg पर डे अर्थात् नर्मल एउटा एडल्टले चाहिँ एक दिनमा 2 mg चाहिँ कन्ज्युम गर्नुपर्छ भिटामिन B6 र पेसेन्ट अन्डर 80 अघि पनि हामीले कुरा गर्यौँ 80 को बारेमा र यदि 80 मा छ भने पेसेन्ट त्यस्तो अवस्थामा 10 mg पर डे को सप्लाई दिनुपर्छ जसले चाहिँ आइसोनियाजाइड टक्सिसिटीलाई घटाउँछ अर्थात् 10 mg पर डे यदि भिटामिन B6 सप्लाई गर्यो भने त्यस्तो अवस्थामा 80 को पेसेन्टलाई चाहिँ आइसोनियाजाइड टक्सिसिटीबाट चाहिँ प्रिभेन्ट गर्छ यो भिटामिन B6 ले। अब चाहिँ हामी भिटामिन B7 को कुरा गर्छौँ साथीहरू। भिटामिन B7 लाई चाहिँ हामी बायोटिन भनेर पनि बुझ्छौँ। इट इज रेस्पोन्सिबल फर हेयर ग्रोथ अर्थात् बायोटिन चाहिँ हेयर हेल्थको लागि अर्थात् हाम्रो कपालको लागि निकै नै महत्त्वपूर्ण रहेको छ। त्यस्तै म्युकस मेम्ब्रेन रिजेनेरेसनको लागि अर्थात् म्युकस मेम्ब्रेन रिजेनेरेट गर्नको लागि, फेरि रिपेयर गर्नको लागि या बनाउनको लागि चाहिँ हामीले B7 को आवश्यकता पर्छ। त्यस्तै स्किन हेल्थ अर्थात् हाम्रो छालाको लागि पनि चाहिँ निकै नै महत्त्वपूर्ण रहेको छ यो बायोटिन। गुड सोर्स इज लिभर यसको चाहिँ मुख्य स्रोत भनेको लिभर हो, मेन सोर्स भनेर यो चाहिँ सोध्न सक्छ किनभने मेन सोर्स भनेर भनिएको छ। त्यसैले मेन सोर्स अफ भिटामिन B7 भन्नाले हामीले लिभर बुझ्छौँ र नेक्स्ट चाहिँ हामीले मिट प्रोडक्टहरू बुझ्न सक्छौँ। यसको डेली रिक्वायरमेन्ट अर्थात् एक दिनमा हामीले 10 देखि 20 mg यहाँ माइक्रोग्राम भन्ने चाहिँ साथीहरू माथि हामीले चाहिँ mg को डिस्कस गरिरहेको थियौँ तर यसमा चाहिँ mcg अर्थात् माइक्रोग्राम पर डे एक दिनमा चाहिँ हामीले 10 देखि 20 माइक्रोग्राम पर डे को हिसाबले हामीले सप्लाई गर्नुपर्छ आफ्नो बडीलाई। त्यस्तै डिफिसियन्सी कज एलोपेसिया साथीहरू अघि पनि हामीले कुरा गऱ्यौँ कि यसले चाहिँ हेयर हेल्थमा मद्दत पुर्याउँछ। त्यसैले यदि यसको कमी भयो भने त्यस्तो अवस्थामा एलोपेसिया हुनसक्छ अर्थात् कपाल झर्ने समस्या। त्यस्तै कन्जक्टिभाइटिस अर्थात् हाम्रो आइम्याचले इफेक्ट गर्छ जसको कारणले गर्दा कन्जन्क्टिभाको इन्फ्लामेसन हुनसक्छ र डर्माटाइटिस स्किन हेल्थ अन्तर्गत चाहिँ डर्माटाइटिस हुनसक्छ। साथीहरू यो रहेको थियो हाम्रो भिटामिन B7 अन्तर्गतका इम्पोर्टेन्ट पोइन्टहरू। अब चाहिँ हामी भिटामिन B9 अन्तर्गतको कुरा गर्छौँ। भिटामिन B9 लाई चाहिँ हामीले फोलिक एसिड या फोलेट भनेर पनि भनिन्छ। फोलेट या फोलिक एसिड भनेर को चाहिँ हामी B9 लाई बुझ्छौँ। इट इज रेस्पोन्सिबल फर न्युक्लिक एसिड अर्थात् यसले चाहिँ न्युक्लिक एसिड बनाउनको लागि न्युक्लिक एसिडको चाहिँ यसले धेरै मद्दत पुर्याउँछ। क्रोमोजोमको लागि पनि एन्ड सेलुलर हेल्थ अर्थात् सेलको हेल्थको लागि अर्थात् न्युक्लिक एसिड हेल्थ, क्रोमोजोम्स हेल्थ र सेलुलर हेल्थमा यसले चाहिँ मेन भूमिका खेल्छ अर्थात् यसको रेस्पोन्सिबिलिटी रहेको हुन्छ यसको मेन्टेन गर्नमा। त्यस्तै इट इज रेस्पोन्सिबल फर्मेसन अफ न्युरल ट्युब ड्युरिङ इन्ट्रायुटेराइन
लाइफ अर्थात प्रेग्नेन्सीको बेलामा बच्चामा चाहिँ न्युरल ट्युब बनाउनको लागि यो निकै नै महत्त्वपूर्ण रहेको छ फोलिक एसिड। साथीहरू, प्रेग्नेन्सी प्लान गर्नुभन्दा पहिला या प्रेग्नेन्सी भएपछि पनि हामीले फोलिक एसिड चाहिँ आइरनसँग सप्लाई गर्छौँ। किन त? यो न्युरल ट्युब डिफेक्ट नहुनको लागि। किनभने यदि फोलिक एसिडको कमी भयो भने त्यस्तो अवस्थामा न्युरल डिफेक्ट देख्न सक्छ इन्ट्रायुटेरल लाइफमा अर्थात फेटसमा। त्यसैले हामी इट इज रेस्पोन्सिबल अफ फर्मेसन अफ न्युरल ट्युब भनेर चाहिँ भनेको हो। यो चाहिँ इम्पोर्टेन्ट रहेको छ एमसीक्यूको हिसाबले न्युरल ट्युब भनेर। मेन सोर्स इज मिट एन्ड लिभर अर्थात यसको पनि मुख्य सोर्सको रूपमा चाहिँ मासु र कलेजो रहेको छ। र डेली रिक्वायरमेन्टको कुरा गर्दाखेरि हामीले 100 mcg, साथीहरू कहीँ कहीँ यो 200 mcg भनेर पनि लेखेको हुन्छ। त्यसैले एमसीक्यूमा कसरी कति सोध्छ त्यो हिसाबले हामीले टिक लाउँछौँ। तर मोस्टली चाहिँ हामी 100 mcg भन्छौँ र कहिलेकाहीँ 200 mcg पनि हामीले भन्छौँ। ड्युरिङ प्रेग्नेन्सी, यो प्रेग्नेन्सीमा आवश्यक परेको हुनाले चाहिँ हामीले 500 mcg सप्लाई गर्नुपर्छ प्रेग्नेन्सीको बेलामा। तर साथीहरू, हामीले फोलिक एसिड र आइरन चाहिँ ट्याब्लेट दिँदाखेरि त्यस्तो अवस्थामा त्यहाँ चाहिँ 400 mcg मात्र कम्बाइन गरिएको हुन्छ। तर नर्मली चाहिँ हामीले 500 mcg सप्लाई दिनुपर्ने हो। तर 400 mcg हामीले मात्र सप्लाई गरेको किनभने केही मात्रामा चाहिँ हाम्रो फुड आइटमहरूबाट पनि सप्लाई हुने भएकोले चाहिँ ट्याब्लेटको माध्यमले चाहिँ हामी जम्मा 400 सप्लाई गरेको र बाँकी 100 चाहिँ फुड आइटमबाट कन्ज्युम गर्न सक्छ। त्यसैले नर्मली हामीले चाहिँ 500 mcg सप्लाई गर्नुपर्छ भिटामिन B9 अर्थात फोलिक एसिड। डिफिसियन्सी ड्युरिङ प्रेग्नेन्सी मे कज न्युरल ट्युब डिफेक्ट। अघि पनि हामीले कुरा गरियो कि प्रेग्नेन्सीमा यदि फोलिक एसिडको डिफिसियन्सी भयो भने बच्चामा चाहिँ न्युरल ट्युब डिफेक्ट देखिन सक्छ, जसलाई हामी स्पाइनल बाइफिडा भनेर भन्छौँ। स्पाइनल बाइफिडा भनेको न्युरल ट्युब डिफेक्ट हो। मोस्ट कमन कन्जेनाइटल एनोमाली इज स्पाइनल बाइफिडा इन नेपाल अर्थात नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ यो कन्जेनाइटल एनोमालीको रूपमा चाहिँ स्पाइनल बाइफिडा देखिन्छ। किनकि भिटामिन B9 को डिफिसियन्सी हुन्छ अर्थात फोलिक एसिडको डिफिसियन्सी हुन्छ। त्यसैले प्रेग्नेन्सीमा हामीले चाहिँ फोलिक एसिडको सप्लाई गर्नुपर्छ यो स्पाइनल बाइफिडा प्रिभेन्ट गर्नको लागि। यो निकै महत्त्वपूर्ण रहेको छ। नेक्स्ट रहेको छ हाम्रो भिटामिन B12 भनेर। B12 नै चाहिँ हामीले सायनोकोबालामाइन भनेर पनि भन्छौँ अर्थात भिटामिन B12 को अर्को नाम सायनोकोबालामाइन हो। इट इज नट फाउन्ड इन प्लान्ट सोर्स अर्थात यो एउटा मात्र बी कम्प्लेक्स अन्तर्गतको भिटामिन हो जो चाहिँ कुनै पनि प्लान्टमा पाइँदैन। अर्थात कुन यस्तो भिटामिन हो जुन चाहिँ प्लान्टमा पाइँदैन त्यस्तो अवस्थामा हामीले भिटामिन B12 या सायनोकोबालामाइन भनेर बुझ्नुपर्छ। ओन्ली एभाइलेबल इन एनिमल सोर्स अर्थात एनिमलको सोर्समा मात्र पाइन्छ। एनिमलबाट उत्पत्ति हुने खानाहरूमा मात्र चाहिँ यो पाइन्छ भिटामिन B12 लाइक लिभर, मिट एन्ड मिल्क प्रोडक्ट। जति पनि एनिमल सोर्सहरू छ जस्तै कि लिभर, मिट, मिल्क प्रोडक्टहरू त्यसमा मात्र भिटामिन B12 पाइन्छ। इन्ट्रिन्सिक फ्याक्टर इज रिक्वायर्ड फर एब्जर्प्सन अफ B12 अर्थात B12 हाम्रो बडीमा एब्जर्ब हुनको लागि चाहिँ इन्ट्रिन्सिक फ्याक्टरले चाहिँ मुख्य भूमिका खेल्छ। त्यसैले भनेको चाहिँ इन्ट्रिन्सिक फ्याक्टर इज रिक्वायर्ड फर एब्जर्प्सन अफ B12. Intrinsic factor is found in gastric juice secreted by parietal cell अर्थात इन्ट्रिन्सिक फ्याक्टर कहाँ पाइन्छ त जसले चाहिँ भिटामिन B12 एब्जर्प्सन गर्नमा मद्दत पुर्याउँछ। त्यो पाइने भनेको कहाँ हो त ग्यास्ट्रिक जुसमा। र यो ग्यास्ट्रिक जुस कसले उत्पादन गर्छ त पेराइटल सेलले। ग्यास्ट्रिक पेराइटल सेलले चाहिँ ग्यास्ट्रिक जुस उत्पादन गर्छ जसमा चाहिँ इन्ट्रिन्सिक फ्याक्टर पाइन्छ जसले चाहिँ भिटामिन B12 एब्जर्प्सनमा मद्दत पुर्याउँछ। यो पनि एउटा एमसीक्यूको हिसाबले महत्त्वपूर्ण पोइन्ट रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ इट इज फाउन्ड इन रेन वाटर र यो भिटामिन B12 केही मात्रामा चाहिँ रेन वाटरमा पाइन्छ। साथीहरू, हामी सानो छँदाखेरि स्कुलमा क्विज कन्टेस्ट हुँदाखेरि हामीले पढ्थ्यौँ कि भिटामिन B12 कहाँ पाइन्छ। त्यस्तो अवस्थामा वर्षाको पानीमा पाइन्छ भनेर हामीले धेरैचोटि पढेको होला, तपाईँहरू पनि पढ्नु भएको होला। त्यसैले यो कुरा पनि ध्यानमा राख्नु होला कि वर्षाको पानीमा पाइने भिटामिन कुन हो। त्यस्तो अवस्थामा हामीले भिटामिन B12 भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको छ कोलोनिक ब्याक्टेरिया अल्सो प्रोड्युस भिटामिन B12 अर्थात हाम्रो इन्टेस्टाइनमा भएको कोलोनिक ब्याक्टेरियाले पनि चाहिँ यो भिटामिन B12 केही मात्रामा प्रोड्युस गर्छ। त्यस्तै नेक्स्ट रहेको छ प्योर भेजिटेरियन माइट सफर फ्रम भिटामिन B12 डिफिसियन्सी। हामीले फर्स्ट पोइन्टमा डिस्कस गरेको यो प्लान्ट सोर्समा यो भिटामिन पाइँदैन। त्यसैले जो प्योर भेजिटेरियन छ अर्थात जसले चाहिँ मासु खाँदैन
र यो दुधहरू पनि खाँदैन त्यस्तो अवस्थामा त्यस्तो पेसेन्टहरूमा चाहिँ भिटामिन B12 को डिफिसियन्सी देखा पर्न सक्छ, जसलाई हामी प्योर भेजिटेरियन भनेर भन्छौँ। अर्थात् दूध पनि नखाने, मात्र प्लान्ट सोर्सबाट उत्पत्ति भएको फुड आइटमहरू मात्र खाने, त्यस्तो अवस्थामा चाहिँ भिटामिन B12 डिफिसियन्सी हुन सक्छ। त्यस्तो यो पनि एमसीक्यूमा सोध्ने क्वेसन हो, धेरैपल्ट सायद सोधेको पनि छ कि प्योर भेजिटेरियनमा कुन भिटामिनको डिफिसियन्सी देखिन्छ। त्यस्तो अवस्थामा भिटामिन B12 या साइनोकोबालामाइन बुझ्नुपर्छ र यसको डेली रिक्वायरमेन्ट अर्थात् एक दिनमा हामीले 1 देखि 2 अर्थात् 1 देखि 2 mcg अर्थात् माइक्रोग्राम एकदमै कम मात्रामा 1 देखि 2 माइक्रोग्राम पर डे हामीले कन्ज्युम गर्नुपर्छ। र डिफिसियन्सी मेकज मेगालोब्लास्टिक एनिमिया अर्थात् यसको डिफिसियन्सी भिटामिन B12 को डिफिसियन्सी भयो भने यसले मेगालोब्लास्टिक एनिमिया गराउँछ। यो कुरा पनि ध्यानमा राख्नु होला, एमसीक्यू को हिसाबले आवश्यक छ। त्यस्तै नेक्स्ट पोइन्ट भन्छ भिटामिन B12 डिफिसियन्सी ड्यू टू इन्ट्रिन्सिक फ्याक्टर डिफिसियन्सी कल्ड पर्निसियस एनिमिया। यदि भिटामिन B12 कै डिफिसियन्सी भयो भने त्यस अवस्थामा हामीले मेगालोब्लास्टिक एनिमिया भन्छौँ। तर यदि इन्ट्रिन्सिक फ्याक्टरको डिफिसियन्सीले गर्दा भिटामिन B12 डिफिसियन्सी भएको छ, किनभने हामीले अघि नै कुरा गरियो कि यो इन्ट्रिन्सिक फ्याक्टरले एब्जर्प्सन गर्नमा मद्दत पुर्याउँछ भिटामिन B12 र इन्ट्रिन्सिक फ्याक्टरकै कमी भयो भने त्यस्तो अवस्थामा पनि भिटामिन B12 डिफिसियन्सी हुन सक्छ र त्यस्तो अवस्थालाई चाहिँ हामी पर्निसियस एनिमिया भनेर भन्छौँ। साथीहरू भर्खरै केही दिन अगाडि एउटा क्वेसनमा सोधेको थियो कि भिटामिन B12 को डिफिसियन्सीले कुन एनिमिया हुन सक्छ, जसमा चाहिँ मेगालोब्लास्टिक अप्सनै दिएको थिएन। त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्छ कि पर्निसियस एनिमिया हो भनेर, जसलाई चाहिँ हामीले म्याक्रोसाइटिक एनिमिया भनेर पनि चाहिँ भन्छौँ, पर्निसियस एनिमिया। त्यसैले यो दुईटै पोइन्ट निकै महत्त्वपूर्ण रहेको छ। यदि B12 कै डिफिसियन्सी हो भने मेगालोब्लास्टिक एनिमिया र इन्ट्रिन्सिक फ्याक्टरको डिफिसियन्सीले B12 डिफिसियन्सी भएको हो भने पर्निसियस एनिमिया हुन्छ भनेर चाहिँ हामीले यो कुरा हाम्रो ध्यानमा राख्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको छ पेसेन्ट ह्याभिङ ग्यास्ट्रेक्टोमी अर्थात् जसको त्यस्तो पेसेन्ट जसको चाहिँ ग्यास्ट्रेक्टोमी गरेको छ, अर्थात् यो पेटको आन्द्राहरू काटेर फालेको छ, जसलाई कि पार्सियल अर्थात् अथवा टोटल अर्थात् के पेटको केही भाग, इन्टेस्टाइनलको केही भाग या पुरै भाग यदि निकालेको छ भने त्यस्तो अवस्थामा, या क्रोनिक गेस्ट्राइटिस छ या पेराइटल सेल ड्यामेज भएको छ भने मेकज पर्निसियस एनिमिया अर्थात् ग्यास्ट्रेक्टोमीको केसमा, क्रोनिक गेस्ट्राइटिसको केसमा, पेराइटल सेल ड्यामेजको केसमा चाहिँ पर्निसियस एनिमिया हुन सक्छ, किनकि इन्ट्रिन्सिक फ्याक्टरको डिफिसियन्सी हुन्छ यस्तो अवस्थामा। त्यसैले पर्निसियस एनिमिया हुन्छ यस्तो अवस्थामा। भिटामिन B12 इज मस्ट हिट स्टेबल भिटामिन एन्ड अल्सो भिटामिन ए। साथीहरू पछिल्लो भिडियोमा चाहिँ हामीले भिटामिन ए अन्तर्गत पनि हामीले डिस्कस गरेको थियौँ कि भिटामिन ए र भिटामिन B12 चाहिँ मस्ट हिट स्टेबल भिटामिन हो। यो पनि एमसीक्यूमा सोध्ने क्वेसन हो कि हिट स्टेबल भिटामिन कुन हो। त्यस्तो अवस्थामा हामीले B12 र एलाई बुझ्नुपर्छ। नेक्स्ट हाम्रो रहेको चाहिँ साथीहरू हाम्रो चाहिँ भिटामिन B कम्प्लेक्स अन्तर्गत त्यति मात्र रहेको थियो। अब चाहिँ हामी भिटामिन C अन्तर्गत, यो पनि चाहिँ वाटर सोलुबल भिटामिन नै हो र भिटामिन सीलाई चाहिँ एस्कर्बिक एसिड भनेर भनिन्छ, अर्थात् भिटामिन C को अर्को नाम चाहिँ एस्कर्बिक एसिड पनि हो। र अब चाहिँ हामी यसको इम्पोर्टेन्ट पोइन्टहरू डिस्कस गर्छौँ। इट इज मस्ट हिट सेन्सिटिभ अर्थात् यो चाहिँ मस्ट हिट सेन्सिटिभ भिटामिन हो। यो एमसीक्यूमा सोध्न सक्छ मस्ट हिट सेन्सिटिभ भिटामिन के हो भनेर। त्यस्तो अवस्थामा भिटामिन C या एस्कर्बिक एसिड बुझ्नुपर्छ। अर्थात् हामीले सिम्पली यो बुझ्न सक्छ कि यदि भिटामिन सीलाई हामीले हिट सप्लाई गर्यो भने, कुनै पनि फुड आइटममा यदि भिटामिन C छ, त्यस्तो अवस्थामा हामीले हिट गर्यो भने त्यो भिटामिन C लस हुन सक्छ। त्यसैले यसलाई भिटामिन चाहिँ मस्ट हिट सेन्सिटिभ भिटामिन हो भनेर भनेको। र मस्ट वाटर सोलुबल भिटामिन अर्थात् B र C दुवै चाहिँ वाटर सोलुबल हो, तर C चाहिँ मस्ट वाटर सोलुबल, सबैभन्दा बढी वाटर सोलुबल भनेको चाहिँ भिटामिन C हो। यो कुरा पनि ध्यानमा राख्नु होला। भिटामिन C इज रेस्पोन्सिबल फर प्रिभेन्सन अफ स्कर्बी अर्थात् भिटामिन C को कमी भयो भने स्कर्बी हुन सक्छ र यो भिटामिन C को सप्लाई यदि ठिक छ भने स्कर्बी हुँदैन। यसलाई स्कर्बीले चाहिँ प्रिभेन्ट गर्छ। स्कर्बी भन्नलाई चाहिँ हामी सिम्पली गम ब्लिडिङ भनेर चाहिँ बुझ्छौँ। इज
आइडेन्टिफाइड बाई जेम्स लिन्ड अर्थात् यो स्कर्भी भन्ने शब्द चाहिँ भिटामिन सी को कारणले हुन्छ यो चाहिँ पत्ता लगाउने वैज्ञानिक चाहिँ जेम्स लिन्ड हो। अर्थात् जेम्स लिन्डले चाहिँ यो पत्ता लगाएको हो कि भिटामिन सी को कमी भयो भने स्कर्भी हुन सक्छ। त्यस्तै नेक्स्ट पोइन्ट रहेको छ हाम्रो भिटामिन सी इज रेस्पोन्सिबल फर आइरन एब्जर्प्सन अर्थात् हाम्रो बडीमा आइरन एब्जर्ब्स हुनको लागि पनि भिटामिन सीले मुख्य भूमिका खेलेको हुन्छ। वाउन्ड हिलिङ अर्थात् भिटामिन सीले चाहिँ वाउन्ड हिलिङलाई प्रमोट गर्छ अर्थात् भिटामिन सी को सप्लाई राम्रो छ भने हाम्रो घाउहरू चाँडै नै निको हुन्छ। एन्ड एन्टी क्यान्सर रोल अर्थात् भिटामिन सी को चाहिँ एन्टी क्यान्सर रोल अर्थात् यसले चाहिँ क्यान्सरबाट पनि प्रिभेन्ट गर्नमा मद्दत पुर्याउँछ। त्यसैले यो कुरा ध्यानमा राख्नु होला। आइरन एब्जर्प्सन, वाउन्ड हिलिङ र एन्टी क्यान्सर रोल भनेको चाहिँ भिटामिन सी को हुन्छ भनेर ध्यानमा राख्नु होला। गुड सोर्स इज सिट्रस फ्रुट्स ग्रुप अर्थात् जे जति पनि अमिलो फ्रुटहरू छ त्यसमा चाहिँ यो भिटामिन सी पाइन्छ। त्यो चाहिँ गुड सोर्स अफ भिटामिन सी रहेको छ सिट्रस फ्रुटहरू जसमा चाहिँ अमला मुख्य रहेको छ अर्थात् मेन सोर्स अफ मोस्ट इम्पोर्टेन्ट सोर्स अफ भिटामिन सी भनेर अमलालाई बुझ्यो किनभने सबभन्दा बढी भिटामिन सी पाइने भनेको अमला हो जसको इन्डियन नेम अर्थात् इन्डियन नेम चाहिँ यसको इन्डियन गुजबेरी भनेर भनिन्छ। अर्थात् चाहिँ अमलाको अर्को नाम चाहिँ इन्डियन गुजबेरी हो। कहिलेकाहीँ यो पनि सोधिन्छ साथीहरू इन्डियन गुजबेरी भनेर त्यसैले ध्यानमा राख्नु होला। त्यस्तै अमला पछि सेकेन्ड इम्पोर्टेन्ट चाहिँ यसमा रहेको छ गभा अर्थात् गभाबाट अम्बाबाट पनि भिटामिन सी को सप्लाई हुन्छ। त्यस्तै नेक्स्ट यसमा रहेको छ हाम्रो डेली रिक्वायरमेन्ट अर्थात् एक दिनमा हामीलाई कति चाहिन्छ त डेली रिक्वायरमेन्टको रूपमा हामीलाई 40 देखि 60 mg पर डे अर्थात् एक दिनमा हामीलाई चाहिँ 40 देखि 60 mg चाहिँ सप्लाई गर्नुपर्छ यो भिटामिन सी अर्थात् एस्कर्बिक एसिड। र डिफिसियन्सीको कुरा गर्ने हो भने डिफिसियन्सी कजेज स्कर्बी अघि पनि हामीले कुरा गरेको गम ब्लिडिङहरू हुन सक्छ। यस्तो अवस्थामा भिटामिन सी को कमी भयो भने आइरन डिफिसियन्सी एनिमिया हुन्छ किनभने यसले आइरन एब्जर्प्सनमा हेल्प गर्छ। त्यसैले आइरन डिफिसियन्सी हुन सक्छ आइरन डिफिसियन्सी एनिमिया हुन सक्छ। डिलेड वाउन्ड हिलिङ र भिटामिन सी को कमीले चाहिँ वाउन्ड हिलिङमा पनि धेरै असर पर्छ। र भिटामिन सी इज अल्सो गिभन विथ आइरन थेरापी यो आइरन एब्जर्प्सनमा हेल्प हुने भएकोले यसलाई चाहिँ हामी आइरन थेरापीमा पनि प्रयोग गर्छौँ। साथीहरू यो चाहिँ रहेको थियो हाम्रो भिटामिन सी अन्तर्गतका इम्पोर्टेन्ट पोइन्टहरू। नेक्स्ट भिडियोमा चाहिँ हामी मिनरल्सको बारेमा कुरा गर्छौँ। साथीहरू यो भिडियो मन परेमा कृपया भिडियोलाई लाइक गर्नुहोला र साथीहरूसँग सेयर पनि गर्नुहोला। त्यस्तै च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन प्रेस गर्नुहोला बेल थिचेर। र यो भिडियोबारे केही सल्लाह सुझाव छ भने कृपया कमेन्ट गर्नुहोला फिडब्याकको लागि। एन्ड लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ।